ओके गाइस, दिस अमु साके यूट्यूब चैनल अमु साके यूट्यूब स्वागत छ तपाईलाई अमु साके को यूट्यूब चैनल मा। आज म तपाईलाई भन्छु सिकाउँछु भन्छु एउटा एप को बारे मा जुन 2-3 वर्ष अगाडि निकै तहल्का पिटेको एप थियो। धेरैलाई थाहा छैन जसलाई थाहा छैन उहाँले भिडियो हेर्नु होला। तपाईलाई आफ्नो फेस लाई बूढो मोटो जवान हैन आका ठुलो बनाउन चाहनुहुन्छ भने एउटा एप छ, त्यो एपको नाम हो फेस एप। माथि हजुर लेख्नु भयो फेस एप, सो फेस एप मा क्लिक गर्नु होला। यो एपले तहल्का पिटेको थियो। अब म एउटा फोटो लिन्छु यहाँ, जस्तो मैले यो फोटो लिए आफ्नै। ओके, सो यहाँ धेरै हेर्नु चल धेरै अप्सनहरु छ यहाँ न। शोकेस सुरुमा हैन, शोकेस मा यस्तो छ हैन, अप्लाइङ फिल्टर यस्तो छ, अब यहाँ किस गर्ने यस्तो खालको छ। यो इनरको इफेक्टहरु हो, हामीले मा खासै त्यति थाहा पाउँदैन, जस्तो कि स्नोको हाले मैले हैन हेर्नु यसरी यस्तो खालको यिनीहरूको इफेक्टहरू अलरेडी छ कि है त, सो यसरी छ। ओके, मैले तपाईँलाई अब यसलाई के पनि गरेन, यसले ब्याक गरेर बन्द गरिदिएँ। अब इम्प्रेसनमा गएर पनि त्यस्तै खालकै छ होइन, हलिउड भन्ने छ र यो प्रो भनेको चाहिँ तपाईँको छ नि प्रो यो चाहिँ खुल्दैन है, यो खुल्दो यसलाई मैले पनि क्यान्सल गरिदिएँ है। यसमा खासै साइजमा हेर्नुहोस् त, मैले साइजमा गरेर आफ्नो नाकलाई ठुलो बनाउन सक्नुहुन्छ होइन, हेर्नुहोस् बाउन्ड जस्तो नभनौँ तर। अनि अर्को चाहिँ मैले यो बिग फेस बनाउन सक्नु चाहिँ, पहिला थिएन है यो एपमा, नयाँ आएको छ अहिले है। मोटो कसरी मोटो त यसदेखि बनाउन सक्नुहुन्छ। माथि इरेजर यो एप के हो हेर्नु है, यसले के गर्छ। ओके, यसले यहाँ इरेजर पनि अप्सन रहेछ, पहिला थिएन यो, नयाँ आएरहेछ। प्रो त अब तपाईँको देखिन्न होइन, प्रो त तपाईँको अब यो ल प्रो पनि एकचोटि वाच एड भनेर गएर एड हेरेर आउँ है एकचोटि। सो एड चाहिँ देखाएन मेरोमा है त, एड देखाएन, ठिकै छैन छोड्दिउँ मलाई। तपाईँले यस्तो अब यहाँ धेरै देख्नुभयो नि, अरू प्रो भएको त खुल्दै खुल्दैन। अब तपाईँको नेक्स्टमा छ होइन स्माइल, अब हाँसेको मान्छे छ क्लासिक, हेर्नुहोस् यसरी तपाईँ कुनै कोही मान्छे होइन फोटोमा होइन स्याड आएको छ हाँसेको छैन भने त्यो मान्छेले तपाईँले हाँसाउन सक्नुहुन्छ यसरी है त। कुनै फोटोमा सबै हाँसेको छ, एकजना हाँस नहाँसेको हुन्छ नि, त्यतिखेर काम लाग्छ। मैले पनि ट्राई गरेको छु है त। ओके, यो पनि मैले क्यान्सल गरिदिएँ। त्यसपछि हेयर स्टाइल, तपाईँ कस्तो खालको हेयर स्टाइल तपाईँलाई सुहाउँछ होइन, तपाईँले अब यसरी त होइन, तपाईँले अब कपाल काट्ने बेलामा गएर ल मलाई यो हेयर स्वाद यो यसो काट्दैछ भनेर काटिदिनुहोस् त भनेर तपाईँले आफ्नो हेयर स्टाइल र आफ्नो उसलाई होइन सक्नु यस्तो सरी यस्तो यस्तो पनि आएको छ है, दामी दामी छ हेयर स्टाइल। ओके, यो प्रो भएको त एड हेर्नुपर्छ, अहिले एड चाहिँ खुलिराखेन मेरोमा, त्यो अहिले पछि तपाईँ आफै हेर्न सक्नुहुन्छ। अन्त ओके, बिएड हो, दाढी पनि हाल्न मिल्छ हेर्नुहोस्, दाढी हाल्दा कस्तो देखिन्छ ऊ हेर्नुहोस्, यस्तो खालको पनि आउँछ है त। स ओके, यो भइहाल्यो। अब त्यसपछि तपाईँको स्किन छालाको अब फ्रेकलेस छ होइन, जुन अहिले टिकटकमा चलिरहेको छ नि फ्रेकलेस भन्ने, त्यही फ्रेकलेस चाहिँ मलाई पनि छैन, दाग दागवाला हो कि फ्रेकलेस है त। ओके, कति लेभलको फ्रेकलेस चाहियो, 5, 1, 2, 3, 4, 5 पनि छ, पहिला थिएन है यो। अब अरू चाहिँ सबैमा तपाईँको पैसा लाग्ने खालको छ है त। ओके, सो एड माग्छ। ओके, सो पहिला एड पनि थिएन, पैसा मात्रै माग्थ्यो है त। अब एज, अब मेन चाहिँ तपाईँको यो चलेको छ, सो यो एप चल्नु कारण नै यो यही हो है। अब तपाईँलाई आफ्नो फेसलाई बच्चा देखाउन मन छ भने हेर्नुहोस्, यसरी तपाईँले बेबी देखाउँ बेबी जस्तो देखाउँछ, कुन लेभलको अब हाल्ने तपाईँले होइन, धेरै सानो गर्ने कि अलिक ठिकैको गर्ने कि होइन, 1, 2, 3, 4, 5 छ। अब बेबी फेस, अब चाइल्ड पनि रहेछ, अब चाइल्ड भर्खरको केटा जस्तो भनौँ न, यङ केटा टिनेजको जस्तो देखाउँछ, ओभर भयो त। अब यो टिन, अब होला टिन, ओके टिन यो है त, सो टिन पनि भयो। अब यङ थ्री अरू पनि छ होइन यहाँ, अब तपाईँलाई कुन मनपर्छ तपाईँले त्यो ट्राई गर्नुहोस्। यहाँ खास ओल्ड मेन चाहिँ यो ओल्ड छ नि, यो ओल्ड चाहिँ मेन चलेको, यो एप चल्ने कारण चाहिँ उसको ओल्डबाट हो है त। अब एउटा ओल्ड छ होइन, अर्को कुल ओल्ड छ, ओल्ड हेर्नु कस्तो हो, यो एप आफू बुढो हुँदा कस्तो देखिन्छ भनेर धेरैले सेलिब्रिटीदेखि क्रिकेटर सबैले युज गरेको छ एप। अब कुल ओल्डमा साह्रै के छ, दाढी पनि छ क्या, ओके दाढी पनि छ। ओके, मेन चाहिँ यो है त, सो मेन चाहिँ यिनीहरू नि हो मेन यसको। अब जेन्डर पनि छ, अब तपाईँले आफूलाई केटी देखाउनु पऱ्यो भने फिमेल हेर्नु, फिमेल हेर कस्तो केटी त कस्तो देखिन्छ हेर्नु पऱ्यो भने यो पनि अप्सन छ यसमा हेर्नुहोस्, केटी नयाँ पहिला थिएन है यो, नयाँ आइरहेछ। मैले आफ्नो यस्तो मोबाइल खेल्दा तपाईँलाई के सिकाउँ भन्दा यसो हेर्नुहोस्, फिमेल पनि राम्रो आएको छ होइन, त्यसै गरी तपाईँको म्यास्कुलाइन पनि रहेछ, केटाको लागि हो म्यास्कुलाइन त, केटी छ भने। सो यो मलाई मेरोमा खासै फरक देखेँ, केटी हो भने फरक देखिन्थ्यो यो। ओके, त्यसपछि अब यहाँ मैले कहाँ गएको छु, जेन्डर हेयर कलर्स त अब कपाल कलरहरू हो होइन, अब यो ब्ल्याक मात्रै छ यसमा, अरू चाहिँ प्रोमा छ होइन, किन्नुपर्छ। ग्लासेस पनि छ तपाईँको होइन, जसमा लगाएको देखिन्छ हजुर, हेर्नुहोस् नो ग्लासेस भयो त होइन। अब ग्लासेस मेरो ग्लास छ, बिना मेरो चस्मा हटाइदियो यसले, देख्नुभयो है। सो यहाँ ग्लास भएर मेरो चस्मा हटाइदियो कि यसले, नो ग्लासेसले, त्यो पनि मिल्छ है, धेरै नै राम्रो एप छ है त। ओके, सो यो भयो। त्यसपछि अब यहाँ मेकअप त अब लेडिजहरू लायो, हेर्नुहोस् मेकअप यस्तो हो, एउटा मात्रै रहेछ यसमा, अरू सबै प्रो छ फेरि यसमा। ओके, यस्तो आयो। ओके, त्यसपछि अर्को तपाईँको छ फेस स्वाप, भनेको चाहिँ मान्छेको फेस स्वाप गर्ने हो होइन। अब यसलाई तपाईँले एउटा फोटो छान भन्छ कि यसले, फेरि पिक फ्रम फिर से सेलिब्रेटी गरौँ के गरौँ त, ल यो यहाँ एउटा आएर रहेछ, युज गरौँ न त,
हाम्रो के अरे सम्राज्ञीको फोटो ओके सो प्रोसिजर चाहिँ कस्तो आउँछ हेरौँ है सम्राज्ञीकोमा मेरो फोटो आउनु पऱ्यो यसको मतलब ओके यसरी तपाईँको हेर्नुहोस् यो तपाईँ यो बटन साइडको छ नि यो राइट साइडको तलपट्टि बटन छ नि एउटा यो एरो जस्तो हेर्नुहोस् पहिला कस्तो छ अलि यो हेर्नु थिचेर हजुरले हेर्न सक्नुहुन्छ है त ओके सम्राज्ञी फोटो यसलाई क्यान्सल गरिदिउँ फेस मपिङ पनि सेम हो कि फेस मपिङ यस्तो हो अब तपाईँलाई होइन आफ्नो छोरा तपाईँ र सम्राज्ञीको बिर र सम्राज्ञीको बिहा पनि हाम्रो छोरा कसरी जन्मिन्छ आवर सन त्यो छोरा पनि हजुर लिन सक्नुहुन्छ है त यस छोरा यसो जन्मिन्छ छोरी भयो कसरी जन्मिन्छ सम्राज्ञी हेर्नु मेरो बिहा भएपछि तपाईँले हेर्नुहोस् यो पनि हेर्न सक्नुहुन्छ है नाकै दामी दामी छ इफेक्टहरू बाबाले एप छ है त त्यसपछि अब ऋषे भनेको अब यो होइन यो तपाईँलाई नस यसलाई त घटाउने सटाउने हो यसो मुख यसो घटाउने हो यो छोडिदिउँ है अब फिल्टर्स पनि रहेछ अहिले नै एलिगेन्ट फिल्टर्स पनि रहेछ यसमा फिल्टर्सको बारेमा त तपाईँलाई थाहा नै होला अब एडजस्टमेन्ट भएर तपाईँलाई थाहा नै छ होइन अब क्रप भनेको थाहा नै छ क्रप भनेको त यो क्रप गर्ने हो होइन कति सानो फोटो बनाउने क्रप गर्नलाई हो यसलाई पनि क्यान्सल गरिदिएँ अब ब्याकग्राउन्ड पनि नयाँ अप्सन थियो पहिला थिएन यो अप्सनहरू है नयाँ अप्सनहरू आइरहेछ पहिला थिएन अब ब्याकग्राउन्ड कुन हाल्ने भनेर पनि रहेछ अहिले त दिस फोटो अनेबल भनेको छ अर्को हेरौँ त युज गरौँ ए यो यो पहिला यस्तो थिएन है त अब टिकटकमा मैले एउटा एउटा सिकाउनु पर्ला जस्तो है ओके सो यसलाई पनि क्यान्सल गरिदिएँ है अब भिन्जेट भनेको त यो हल्का यस्तो गोलो हो होइन अँध्यारो गर्ने साइड सर्कलमा अब लेन्स ब्लर भनेको चाहिँ अब ब्लर गर्नलाई हो होइन तपाईँ कस्तो ब्लर गर्ने तपाईँले त्यसको लागि हो यो लेन्स ब्लर फोटोमा ब्लर हल्का ब्लर आउने हो अब यो पनि खासै हामीलाई त काम लाग्दैन अब ओभरले भनेको के भनेको ओभरले गर्ने यसरी है त यस फोटोमा यस्तो खालको इफेक्ट ल्याउनलाई ओभरले भन्छ है त हेर्नुभयो नि तपाईँले देखिराख्नु पर्छ नि ओभरले ओके गाइस निकै नै राम्रो एप छ तपाईँलाई एपको बारेमा थाहा थियो भने ठिकै छ थाहा थिएन भने भिडियोलाई लाइक गर्नुहोस् है निकै राम्रो एप छ तपाईँले एकदम राम्रो राम्रो फोटो एडिटिङहरू गर्न सक्नुहुन्छ यो एपबाट नयाँ नयाँ फिचर पनि आएको रहेछ पहिला थाहा पहिला एप फिचर थिएन अब यो एडवाला चाहिँ फेरि एकचोटि ट्राई गरिदिउँ होइन किनकि एड देखाइरहेको छैन हाम्रो मेरोमा एड नट एभाइलेबल भनेर ट्राई गर्नु भने छोडिदिउँ है थ्याङ्क यू गाइस सो मच वाचिङ फर मी भिडियो मेरो युट्युबमा भ्युज पुगेको छैन गाइस सो युट्युब हेर्दै गर्नुहोस् धन्यवाद